नमस्कार सबैजनालाई, तपाईहरुलाई द जे टक्समा फेरि पनि स्वागत छ। यदि तपाई सीए पढ्दै हुनुहुन्छ या सीए पढ्ने प्लानमा हुनुहुन्छ, सीए एज अ प्रोफेसन एज अ कोर्सको बारेमा डिटेलमा थाहा पाउन चाहनुहुन्छ फ्रम अ सीए हिमसेल्फ विथ सम रियल लाइफ एक्सपिरियन्स, देन यु आर अन अ राइट प्लेटफर्म। तर यदि तपाईले द जे टक्सलाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज डु इट नाउ, I mean now, and don't forget to press the bell icon as well. Thank you for your continuous support. Now without wasting much time, let's get back to the business. CA एकदम गाह्रो कोर्स हो। CA क्लियर गर्नको लागि एकदम इफेक्टिभ प्लानिङ र एक्जिक्युसन चाहिन्छ। There is a very less margin for any error or mistake. त्यही पनि धेरै CA स्टुडेन्टहरूले CA पढ्नु अघि या CA पढ्दाखेरि जानी नजानी धेरै मिस्टेक्सहरू गर्छन्, जसले गर्दा कि त उनीहरूले CA क्लियर नै गर्न सक्दैनन्, क्लियर गरिहाल्यो भने पनि एकदम टाइम लगाएर एकदम स्ट्रगल गरेर क्लियर गरेको भेटिन्छ। आजको भिडियोमा मैले आफैले एक्सपिरियन्स गरेको, मैले आफैले देखेको या अब्जर्भ गरेको 4वटा कमन मिस्टेक्सहरू जुन सीए स्टुडेन्टले या फ्युचर सीए स्टुडेन्टले गर्छन्, त्यो मिस्टेक्सहरूलाई म एनालाइज गर्दैछु। प्लिज यो भिडियो अन्तिमसम्म हेर्नु होला र यो मिस्टेक्सहरूलाई अभोइड गर्ने कोसिस गर्नु होला। सबैभन्दा पहिलो गल्ती भनेको त ब्याड प्लानिङ बिफोर जोइनिङ सीए। देयर इज अ भेरी फेमस प्रोभर्ब, गुड प्लानिङ इज हाफ ब्याटल वन। दिस अप्लाइज टु सीए मोर देन एनिथिङ एल्स। बिफोर जोइनिङ सीए को बारेमा एकदम सोचेर इफेक्टिभ प्लान बनाउनुपर्छ, स्पेसली अन योर 11th एन्ड 12th। मैले पहिलाको भिडियोजहरुमा भने जस्तै सीएमा अकाउन्टिङ कन्सेप्ट जुन अकाउन्टिङको बेसिक प्रिन्सिपल हुन्छ त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। यो सीए पढ्दाखेरि मात्र नभएर सीए बनिसकेपछि पनि काम गर्ने भनेको त्यही प्रिन्सिपलमा हो। सो सीए स्टार्ट गर्नुभन्दा अघि नै अन्डरस्ट्यान्डिङ एन्ड बिङ फ्यामिलियर विथ दिस काइन्ड अफ अकाउन्टिङ कन्सेप्ट इज अलवेज एन एडभान्टेज। यदि तपाईँ सीए पढ्ने कन्फर्म हो भने +2 चाहिँ कमर्स ब्याकग्राउन्डबाट, कमर्स स्ट्रिमबाट राम्रो कलेजमा, स्पेसली सीए फ्रेन्डली कलेजमा पढ्नुभयो भने इट्स अ बेस्ट स्टेप बिफोर जोइनिङ सीए। धेरै स्टुडेन्टहरू +2 मा साइन्स पढेर सीए पढ्न आएको भेटिन्छ। आइ एम नट सेइङ साइन्स इज अ ब्याड चोइस। साइन्समा कमर्समा भन्दा धेरै करियर अप्सनहरू हुन सक्छन्, करियर अपर्च्युनिटिजहरू हुन सक्छन्। तर इफ यु आर प्लानिङ टु स्टडी सीए अर इफ यु वान्ट टु स्टडी सीए, देन +2 मा साइन्स पढ्नु भनेको इट्स अ ब्याड प्लानिङ। किनभने तपाईँले 2 वर्षमा पढेको फिजिक्स र केमिस्ट्री they will be useless once you join CA. फिजिक्स र केमिस्ट्री पढ्नुको सट्टा यदि तपाईले अकाउन्ट र इकोनोमिक्स पढ्नुभयो भने इट विल बी रियली हेल्पफुल इन योर फ्युचर सीए स्टडिज। सो यदि तपाईले सीए पढ्ने प्लान गर्नुभएको छ भने इट्स अलवेज बेटर टु स्टडी कमर्स इन +2। समटाइम्स के हुन्छ भने +2 पढ्ने बेलासम्म स्टुडेन्टहरूले डिसाइड गरिसकेका हुँदैनन् म के पढ्ने हो फ्युचरमा भनेर। द्याट्स द रिजन दे चुज साइन्स एज अ सेफ अप्सन। अब साइन्स पढेपछि पनि सीए क्लियर गर्ने सकिँदैन भन्ने चाहिँ होइन। साइन्स पढेपछि पनि सीए क्लियर गर्न मजाले सकिन्छ। मेरै सर्कलमा धेरैजनाले क्लियर गरिसकेका पनि छन्। तर साइन्स पढ्नुभयो भने तपाईले सीए स्टार्ट गर्दाखेरि 0बाट स्टार्ट गर्नुपर्छ। तपाई सीए को फर्स्ट लेभलमा एकदम 0 देखि स्टार्ट गर्नुपर्छ। जुन कुरा तपाईले 11-12 मा पनि पढ्न सक्नुहुन्थ्यो त्यही कुरा बुझ्नको लागि तपाईले सीए मा एडिशनल एफर्ट गर्नुपर्छ टु अन्डरस्ट्यान्ड दोज बेसिक कन्सेप्ट्स एन्ड प्रिन्सिपल्स। अब सीए मा फर्स्ट लेभलदेखि नै एउटा कमन एजम्पसन के हुन्छ भने टिचरहरूले पढाउँदाखेरि या सिलेबसहरुको कमन एजम्पसन के हुन्छ भने यु नो सम अफ द बेसिक कन्सेप्ट्स अफ अकाउन्टिङ। यदि तपाईले साइन्स पढ्नु भएको छ र तपाईलाई त्यो बेसिक कन्सेप्टहरु थाहा छैन भने यु विल स्ट्रगल टु अन्डरस्ट्यान्ड दोज कन्सेप्ट। सो यदि तपाई सीए पढ्ने प्लानमा हुनुहुन्छ भने इट्स अलवेज बेटर टु स्टडी कमर्स इन +2। अर्को मेन मिस्टेक्स भनेको धेरै स्टुडेन्टहरु सीए भनेको के हो, के काम गर्ने हो थाहै नपाइकिन सीए ले साइन गरेको पैसा कमाउँछ रे, टन्ने पैसा कमाउँछ रे भन्ने सोचेर नै सीए जोइन गरेको भेटिन्छ। अब यसमा कसको गल्ती भन्ने, हाम्रो सोसाइटीमा एउटा कमन मिसकन्सेप्सन के छ भने सीए बनेपछि टन्ने पैसा कमाउँछन्, एउटा साइन गरेपछि लाखौं छाप्छन् भन्ने एउटा मिसकन्सेप्सन छ। र यो मिसकन्सेप्सनको सबैभन्दा ठुलो शिकार सीए स्टुडेन्टहरु बन्छन्। अब यो मैले पर्सनली फिल गरेको कुरा हो। सीए भनेको के हो, के काम गर्छ भन्ने थाहै नभएको भाइ बहिनीहरू सीए किन पढेको भनेर सोध्यो भने टन्ने पैसा कमाइन्छ रे भनेर भन्छन्। जब सीए बन्नको लागि पैसा मात्रै एउटा मोटिभेटिङ फ्याक्टर रहन्छ नि, त्यो स्टुडेन्टले सीए क्लियर गर्न सक्दैन। यु निड मोर देन जस्ट होप अफ अर्निङ मनी टु कम्प्लिट सीए। अफ कोर्स
पैसा कमाउनु इज वान अफ द मोटिवेटिङ फ्याक्टर फर एभ्री सिए स्टुडेन्ट। तर त्यो बाहेक सिए पढ्नुको अरू रिजन के हो त? वाट आर द अदर फ्याक्टर द्याट विल मोटिभेट यु? दिज फ्याक्टर्स प्ले इम्पोर्टेन्ट रोल इन जेनरेटिङ मोटिभेसन्स while studying CA. So if you are doing CA not just for money but also for social status, izzat, reputations, after personal ambitions, then your motivation level will increase. And this kind of invisible other factors play important role in clearing the CA exams. यदि तपाईसँग यो अरू फ्याक्टरहरू छैन भने just you want to earn money after becoming CA, then you might not able to complete CA. अर्को भनेको how much you are interested in pursuing CA as a career. तपाईं कतिको इन्ट्रेस्टेड हुनुहुन्छ CA पढ्न या CA बन्नको लागि? अब CA मात्र एउटा करियर हो भन्ने त होइन। CA बाहेक अरू धेरै करियर अप्सनहरू छन्। So if you are heavily interested in those career options, then you shouldn't be studying CA and wasting important part of your life. मैले एकदमै राम्रो फुटबल खेल्ने स्टुडेन्टहरू CA पढ्दै गरेको देखेको छु। मैले एकदमै राम्रो गीत गाउने म्युजिशियनहरू CA पढ्दै गरेको देखेको छु। मैले एकदमै राम्रो ऱ्याप हान्ने स्टुडेन्टहरू CA पढ्दै गरेको देखेको छु। हो, CA gives you a better job security than other career options. तर if you are not interested in this field, then what's the point of doing CA just for the sake of doing it? धेरै स्टुडेन्टहरूले अरू सेक्टर या अरू करियर अप्सनमा इन्ट्रेस्ट हुँदै पनि 2-3 वर्ष CA पढेर क्लियर नभएपछि छोडेर अहिले फेरि त्यही इन्ट्रेस्टेड सेक्टरमा गएर काम गरिरहेका छन्। कतिले त त्यही इन्ट्रेस्टेड सेक्टरमा धेरै राम्रो गरिरहेका पनि छन्। अब CA पढेर 2-3 वर्ष यतिकै खेरा फाल्नु भन्दा त्यो इन्ट्रेस्टेड फिल्डमा 2-3 वर्ष इन्भेस्ट गर्न पाएको भए द्याट कुड हेभ बिन मोर इफेक्टिभ। नलेज गेन गर्नु राम्रो हो, तर इरेलिभेन्ट नलेज इज वेस्ट अफ टाइम। यदि तपाईँ सिङ्गर बन्न चाहनुहुन्छ फ्युचरमा भने CA पढेर इट विल नट हेल्प। सो बिफोर जोइनिङ CA, मेक श्योर यु हेभ इनफ हङ्गर, पर्पज, मोटिभेसन एन्ड interest toward the subject. So never ever join CA just for the sake of joining CA or with the hope of earning good money. So you should have more than just hope of earning money to complete CA. Third भनेको CA पढ्दाखेरि lots of students struggle to clear second group. यो problem usually भनेको CA को second level CAP 2 या intermediate मा धेरै भेटिन्छ। यो CAP 2 या इन्टरमिडिएटमा दुईवटा ग्रुप हुन्छन्। दुईवटा ग्रुप तपाईँले छुट्टा छुट्टै सिंगल पनि दिन सक्नुहुन्छ। CA मा एउटा प्रोभिजन के छ भने यदि तपाईँले फर्स्ट ग्रुप क्लियर गर्नुभयो भने तपाईँले आर्टिकलशिप अथवा इन्टर्नशिप स्टार्ट गर्न सक्नुहुन्छ र सेकेन्ड ग्रुप चाहिँ तपाईँले इन्टर्नशिप स्टार्ट गरिसकेपछि पनि दिन सक्नुहुन्छ। सो धेरै स्टुडेन्टहरूले सबैभन्दा पहिला फर्स्ट ग्रुपमा फोकस गरेर फर्स्ट ग्रुप क्लियर गरेर आर्टिकलशिप स्टार्ट गरेको भेटिन्छ। हो, बोथ ग्रुप दिन एकदमै गाह्रो हुन्छ, एकदमै धेरै पढ्नुपर्छ। यदि तपाईँ कम्फर्टेबल हुनुहुन्न भने तपाईँले एउटा ग्रुप दिनु नै एकदम बेस्ट चोइस हुन्छ, किनभने फर्स्ट ग्रुप क्लियर भइसकेपछि तपाईँले आर्टिकल्स स्टार्ट गर्न सक्नुहुन्छ, आफ्नो करियर प्रोग्रेस हुन्छ अगाडि। प्रब्लम त्यति बेला सुरु हुन्छ जति बेला तपाईँ फर्स्ट ग्रुप क्लियर गरेर आर्टिकल्स स्टार्ट गर्नुहुन्छ। अब आर्टिकल्स स्टार्ट गरेपछि अफिस जानुपर्छ, तपाईँ अफिसतिरै बिजी हुनुहुन्छ। सेकेन्ड ग्रुप जहिले क्लियर गरे पनि हुन्छ भन्ने एउटा माइन्डसेटका साथ धेरै स्टुडेन्टहरूले कि त एक्जामै नदिने, एपियर नै नहुने, एपियर भइहाल्यो भने पनि लेस प्रिपरेसनका साथ एपियर हुने र क्लियर नगर्ने, जसले गर्दा सेकेन्ड ग्रुप क्लियर गर्नको लागि 2-3 वर्ष लगाएर क्लियर गरेको भेटिन्छ। अब यसरी पास गर्दा पनि के प्रब्लम भयो, जसरी पास गरे पनि पास भयो त भइहाल्यो नि भन्नु होला। तर जति बेला तपाईँ फाइनलको प्रिपरेसन गर्नु पर्थ्यो, फाइनलको क्लासहरू लिनु पर्थ्यो, त्यति बेला तपाईँ सेकेन्ड ग्रुप पढ्दै हुनुहुन्थ्यो, सेकेन्ड ग्रुपको एक्जाम दिँदै हुनुहुन्थ्यो, जसले गर्दा तपाईँको फाइनलको प्रिपरेसन एकदमै ह्याम्पर गर्छ। अब फाइनल लेभल भनेको CA को सबैभन्दा गाह्रो लेभल हो। यसमा एकदमै धेरै कोर्स हुन्छ, एकदमै धेरै मेहनत गर्नुपर्छ। यदि तपाईँले 3 वर्षको 2 वर्ष त सेकेन्ड ग्रुप क्लियर गर्न लगाउनु भयो भने तपाईँले फाइनलको प्रिपरेसन राम्रोसँग गर्न सक्नुहुन्न र यु विल स्ट्रगल अ लट टु क्लियर फाइनल। यस्तो खालको केस एकदमै धेरै देखिन्छ। फर्स्ट ग्रुप क्लियर गर्ने, सेकेन्ड ग्रुप क्लियर गर्ने एकदमै स्ट्रगल गर्ने, फाइनलको प्रिपरेसन गर्ने टाइममा सेकेन्ड ग्रुप दिएर बस्ने र फाइनलको प्रिपरेसन जति बेला आफूले एक्जाम दिने हो त्यति बेला बल्ल क्लास स्टार्ट गरेको भेटिन्छ। सो सकेसम्म बोथ ग्रुप नै दिनु होला। बोथ ग्रुप सकिँदैन भने, कम्फर्टेबल हुनुहुन्न भने फर्स्ट ग्रुप दिनुहोस्, क्लियर गर्नुहोस्, तर सेकेन्ड ग्रुप क्लियर गर्न 6 महिना या म्याक्सिमम 1 वर्ष लगाउनुहोस्। त्योभन्दा धेरै लगाउनु भयो भने तपाईँको CA को जर्नी मिनिमम 2-3 वर्ष लम्बिनेवाला छ। अर्को चौथो मिस्टेक्स भनेको लट्स अफ स्टुडेन्ट दे थिङ्क्स द्याट टेकिङ क्लास अर टेकिङ ट्युसन क्लास इज सफिसियन्ट। धेरै स्टुडेन्टहरूले इक्जाम आउन 1 हप्ता अगाडिसम्म क्लास लिँदै गरेको भेटिन्छ। यो मैले आफ्नो पर्सनल एक्सपिरियन्सको बेसिसमा भनेको। यु निड मिनिमम 3 रिभिजन बिफोर अपियरिङ टु एनी CA एक्जाम्स। अब 3 पटकसम्म रिभिजन गर्नको लागि यु निड मिनिमम अफ
2 to 3 months behind a closed door. धेरै स्टुडेन्टहरूले ट्युसन क्लास नलिगिकन सेल्फ स्टडी गरेको पनि भेटिन्छ. द्याट्स देयर चोइस. बट ट्युसन क्लास लिनुभयो भने फर्स्ट थिङ इज देयर आर मेनी प्रोफेसनल, भेरी गुड प्रोफेसनल टिचर्स इन द मार्केट. दे विल हेल्प यु टु अन्डरस्ट्यान्ड दिस कन्सेप्ट बेटर. सबै तपाईँले बुझ्नुहुन्छ सेल्फ स्टडी गर्दाखेरि भन्ने हुँदैन. सो दिस प्रोफेसनल टिचर्स विल हेल्प यु टु अन्डरस्ट्यान्ड दोज कन्सेप्ट बेटर. अर्को भनेको दे विल हेल्प यु टु मेक नोट द्याट विल बी इम्पोर्टेन्ट while doing revision. सीएमा कोर्स एकदमै धेरै हुन्छ जुनै लेभलमा पनि. सो रट्टा हान्नुभन्दा कन्सेप्ट बुझ्न एकदमै जरुरी हुन्छ. धेरै स्टुडेन्टहरूले यसलाई लाइटली लिन्छन् र यदि इक्जाममा हल्का ट्विस्ट गरेर क्वेसन आयो भने, हल्का घुमाएर क्वेसन आयो भने दे आर नट एबल टु सल्भ इट. अर्को भनेको सीए को इक्जाममा क्वेसन जहाँबाट पनि आउन सक्छ. यसमा प्याटर्न हुँदैन, यसमा गेस गर्न सकिँदैन, जहाँबाट पनि आउन सक्छ. त्यसैले तपाईँले कुनै पनि कन्सेप्ट या क्वेसनहरूलाई यो आउँदैन भनेर इग्नोर गर्नु हुँदैन, छोड्नु हुँदैन. हो, नलेज गेन गर्नुपर्छ, तर यु हेभ टु बी इक्जाम ओरिएन्टेड. इक्जाम क्लियर गर्न सकिँदैन, नलेज मात्रै गेन गरेर त्यस्तो धेरै भ्याल्यु नहुन सक्छ. सो यु हेभ टु बी सेल्फिस एन्ड इक्जाम ओरिएन्टेड टु क्लियर द सीए इक्जाम्स. अब जति नै राम्रो टिचरहरूसँग पढे पनि, जति नै पैसा तिरेर पढे पनि, जति नै रेप्युटेड टिचरहरूसँग पढे पनि, जबसम्म तपाईँले आफूले रिभिजन गर्नुहुन्न तबसम्म सीए को इक्जाम क्लियर गर्न सक्नुहुन्न. दोस्रो कुरा, डोन्ट मग अप. स्टार्ट अन्डरस्ट्यान्डिङ द कन्सेप्ट. जुनै क्वेसन आयो भने जसरी घुमाएर आए पनि यु सुड बी कम्फर्टेबल आन्सरिङ द्याट. यो मैले भनेका 4वटा मिस्टेक्सहरू यो एक्सटेन्सिभ लिस्ट होइन. यो बाहेक पनि धेरै स्टुडेन्टले आफ्नो लेभलमा डिफ्रेन्ट किसिमका मिस्टेक्सहरू, एररहरू गरिरहेका हुन्छन्, जसले गर्दा उनीहरूले सीए क्लियर गर्न सक्दैनन् या क्लियर भइहाल्यो भने एकदम ढिलो क्लियर गर्छन्. These are the common mistakes that I personally observed and noticed around me. यदि तपाईले फ्युचरमा हुन सक्ने मिस्टेक्सहरूलाई पहिले थाहा पाउनु भयो भने there is a possibility that you can avoid this kind of mistakes. यदि तपाईले यस्ता मिस्टेक्सहरूलाई पहिले प्रेडिक्ट गरेर अभोइड गर्नुभयो भने तपाईको सीए को जर्नी एकदम स्मुथ हुन्छ. सबै सीएहरूको या सबै सीए स्टुडेन्टहरूको आफ्नो एक्सपिरियन्स हुन्छ, आफ्नो जर्नी हुन्छ. यदि तपाईले पनि कुनै त्यस्तो एक्सपिरियन्स सेयर गर्न चाहनुहुन्छ आफ्नो फ्युचर सीए स्टुडेन्टहरूलाई या सीए पढ्न चाहने स्टुडेन्टहरूको लागि, प्लिज ड्रप दोज आइडियाज, ड्रप दोज एक्सपिरियन्स इन द कमेन्ट बक्स. त्यसबाहेक मैले आफ्नो सीए को रमाइलो जर्नी पनि तपाईहरुसँग सेयर गरिसकेको छु. प्लिज हेर्नुभएको छ भने अवश्य हेर्नु होला. त्यहाँ पनि मैले धेरै कुरा, मेरो आफ्नो एक्सपिरियन्सहरू, गर्नु हुने कुराहरू, गर्न नहुने कुराहरू सेयर गरिसकेको छु. द्याट विल बी हेल्पफुल फर यु. त्यसबाहेक तपाईले मेरो फेसबुकको अफिसियल पेजमा फलो गर्न सक्नुहुन्छ. इफ यु हेभ एनी क्वेसन्स अर क्वेरिज, please do comment in the comment box, or you can drop me a message in the Facebook as well. I'll try my best to answer those questions. Thank you for watching this video. One second. Subscribe to garnu bhayo ni haina? Okay, thank you. Yeah, give it up for my man JD setting fire to the screen.